राजापासँग गरेको कुराकानीका आधारमा अब अलिकति यो चुनावलाई यताउता गरेर पनि सबै उहाँहरूलाई समेत आउने वातावरण बनाएर सहज रूपमा चुनाव सम्पन्न गर्न कोसिस गर्नको लागि हामीले निर्वाचन आयोगसँग कुरा गऱ्यौँ। केही कुराहरू केही समय अलिकति परिवर्तन गरेर भने पनि चुनाव गराउन सकिन्छ कि सकिन्न भनेर हामीले उहाँहरूलाई सोध्यौँ। तर अब उहाँहरू चाहिँ के भन्नुहुन्छ भने निर्वाचन आयोग धेरैचोटि चुनाव सार्दै सार्दै लग्यो नेपालको चाहिँ अब भौगोलिक अवस्था र अब फेरि अगाडि आउने प्रदेश सभा र संसदको चुनावलाई समेत पनि ध्यानमा राखेर संवैधानिक बाध्यतालाई पनि ध्यानमा राखेर कुरा गर्दाखेरिमा अब निर्वाचनको तिथि मिति यताउता सार्नु भनेको पोलिटिकल इलेक्टोरल डिजास्टर उहाँहरूले भनेको पोलिटिकल इलेक्टोरल डिजास्टर हुन्छ भन्नुभएको अब पोलिटिकल इलेक्टोरल डिजास्टर नहुने उपाय अलिकति बचाउने उपाय केही छन् कि सोच्न सही पनि भनी हामीले भनेका छौँ। अब हामीले राजपासँग पनि हामी कुरा गर्छौँ निर्वाचन जहिले पनि गाह्रो नै हुन्छ निर्वाचन जहिले पनि गाह्रो नै हुन्छ र त्यस्तो गाह्रोलाई निर्वाचन आयोगले नेपाल सरकार सुरक्षा जुनसुकै देशमा निर्वाचन हुँदाखेरि अप्ठ्यारो त हुन्छ। हामीले विगतको पनि निर्वाचन सञ्चालन गरेका छौँ त्यसकारण दुई नम्बर प्रदेश लगायत अरू अरू प्रदेशहरूमा त्यस्ता किसिमको सेक्युरिटीका कुराहरू हुन्छन्। सबै सेक्युरिटीको लागि नेपाल सरकार गृह मन्त्रालयले पूर्ण सुरक्षाको प्रत्याभूति गरेको छ।